एउटा फलामको टुक्रा तारको गुजुल टोलाइ, बार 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 हजार बार लाख बार कयौँ पटक करोडौँ बार चार्ज डिस्चार्ज चार्ज डिस्चार्ज चार्ज डिस्चार्ज चार्ज डिस्चार्ज चार्ज डिस्चार्ज को प्रोसेसबाट गुजारिन्छ बार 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 बार। एक दिन त्यो तारको गुजुल्टो एउटा ट्रान्सफर्मर बन्छ। ल हेर्नुहोस् त, ट्रान्सफर्मर बन्छ। 11,000 भोल्टको त्यो जुन 1100 भोल्टको जुन करेन्ट छ नि, हो त्यसलाई रेगुलेट गर्न लायक बन्छ एउटा ट्रान्सफर्मर। ल हेर्नुहोस् त, तर त्यसको प्रोसेस चाहिँ के थियो? त्यसलाई हजारौँ बार लाखौँ बार चार्ज डिस्चार्ज चार्ज डिस्चार्ज चार्ज डिस्चार्ज भयो भएन भयो भएन आयो आएन आयो आएन आयो आएन, यो जुन प्रोसेस छ नि, यो प्रोसेसबाट यति पटक गुजारिन्छ कि स्वयं त्यो एउटा पावर हाउस बन्छ, फेरि इलेक्ट्रिकको पावर हाउस बन्छ। ठिक छ? त यो जति पनि ट्रेनिङ्स तपाईँलाई दिइरहेको छ, यो प्रोसेसमा तपाईँलाई आउनको लागि भनिएको छ, आफ्नो टिमलाई पनि ल्याउनु भनिएको छ, यसको मतलब यदि तपाईँले यो मिटिङमा रेगुलर आफ्ना टिमलाई बोलाउनु भयो भने टिमलाई तपाईँले पारस बनाउँदै हुनुहुन्छ, होइन? जुन पारसमा जसलाई पनि छोयो त्यो सुन बन्न सक्छ। ठिक छ? ध्यान राख्नु होला, मैले बार बार यसलाई रिमाइन्ड गराउने कोसिस गरेको छु कि अहिले पनि चेक गर्नु, यो मिटिङमा जसको जतिजना मान्छे आछ त्यति नै उसको पिभी पनि बढिरहेछ, त्यति नै उसको टिम पनि बढिरह हुन्छ, त्यति नै उसको बिजनेस पनि बढिरह हुन्छ, त्यति नै उसले आफ्नो लेभल मेन्टेन गरिरह हुन्छ, त्यति नै उसले एलओबी पनि खाइरह हुन्छ। चेक गर्नु अहिले पनि जसको जति धेरैजना यहाँ मिटिङमा उपस्थित हुनुहुन्छ उसको बिजनेस, अनि जसको एक्लै छ अरू कोही पनि छैन त्यसको तुलनामा जमिन र आकाशको अन्तर तपाईँले देख्न सक्नुहुन्छ। किन? किनकि जसले पनि आफ्नो टिमलाई एनी हाउ, पहिला पहिला भनिन्थ्यो नि, अहिले त तपाईँहरू भाग्यमानी हुनुहुन्छ, म यति टाढा छु, अहिले म यति बेला इन्डियामा छु, तपाईँ जहाँ पनि बस्नु भएको छ, दुबईमा हुनुहुन्छ हाम्रो सरस्वतीज्यू, कोही साउदीबाट पनि हुनुहुन्छ यति बेला, कोही कहाँबाट हुनुहुन्छ, ठिक छ? आफ्नै घरमा बसेर तपाईँहरूले मिटिङ्स यो चार्ज डिस्चार्जको प्रोसेसमा तपाईँ हुनुहुन्छ, चार्ज भइरहनु भएको छ। हाम्रो पालामा यस्तो हुन्थेन, हामी त पाए अटोमा पाए ट्रकमा जहाँ पनि हुन्छ मान्छेलाई कोचेर भरेर लान्थ्यौँ जसरी पनि, किनकि त्यहाँ लहर लगाए त्यहाँ लहर बसाएपछि बल्ल काम हुनेवाला छ भन्ने कुरा थाहा भएको थियो, होइन? टेम्पोमा हुन्छ कि ठेला गाडीमा हुन्छ कि ट्रकमा हुन्छ कि ट्र्याक्टरमा हुन्छ कि जसरी पनि, मान्छे मान्थेन है। अनि गाडीमा लिएर जाँदाखेरि पनि ऊ जबरजस्ती एकदम मचलिरहन्थ्यो यसरी है, अनि उसलाई जसरी हुन्छ समाएर लिएर गइन्थ्यो, उहाँ लिएर गएपछि बल्ल एउटा इन्जेक्सन लगाएपछि अनि शान्त हुन्थ्यो, होइन? त यस्तै हो, तपाईँले आफ्नो टिमलाई, तपाईँ त अहिले भाग्यमानी हुन्छ घरमै यसरी बोलाउँदा पनि भइहाल्छ, टिमलाई जसरी पनि हुन्छ, तपाईँले ठेला गाडी उसको केहीमा भर्नु पर्दैन, तर फोन गर्नु त्यसलाई, इरिटेट गरिदिनु, या त मिटिङमा आइजे या त मलाई ब्लक गर, या त दोस्ती खतम या त मिटिङमा आइजे है। तेरो यस्तो जाओ त्यो कहिलेकाहीँ 100 PV सामान किनेर काम छैन भाइ, मिटिङमा आइज्यो। जसरी पनि तपाईँले जब बोलाउनुहुन्छ आफ्नो टिमलाई, आफ्नो टिमलाई यो प्रोसेसमा तपाईँले जब अगाडि बढाउनुहुन्छ, तब गएर फेरि ऊ अगाडि काममा अगाडि बढेको हुन्छ। ठिक छ? त सो म फेरि पनि तपाईँहरूलाई त्यही सूचित गर्न चाहन्छु, यो 1 घन्टाको जुन समय छ यसलाई भरपूर उपयोग आफू र आफ्नो टिमलाई गराउनु भयो भने तपाईँको बिजनेस स्वाभाविक रूपमा अटोमेटिक बढेको हुन्छ। हर दिन म आज एक नयाँ व्यक्तिलाई बसाउँछु, त यो सङ्कल्पको साथमा आज हामी बिदा हुनेछौँ।